नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी संविधान सभा मार्फत संविधान निर्माण गर्नको लागि निकै समय कम बाँकी रहेको छ सहमतिको आधारमा संवैधानिक समिति मार्फत मुद्दाहरू अघि बढाउनको लागि थोरै समय बाँकी छ 21 गते सम्म सहमतिको आधारमा अघि बढ्नुपर्ने छ त्यस अवधिमा भएन भने कि बहुमतको आधारमा मुद्दाहरूको छिनोफानो लाग्नुपर्नेछ मुद्दाहरू त्यही ढङ्गले टुङ्गो लगाउनु पर्नेछ तर प्रमुख राजनीतिक दलहरूबीच अहिले एक सरो छलफल भए पनि यसमा गहन र सघन ढंगले अहिले पनि संविधानका अन्तर्वस्तुहरुमा छलफल भएको छैन र संविधानका अन्तर्वस्तुहरुमा छलफल हुन्छ कि भनिरहेको बेलामा यहाँ विभिन्न चरणमा भएका सहमतिहरु किन कार्यान्वयन भएनन् भनेर बहस अहिले भइरहेको छ मूलत एकीकृत नेकपा माओवादीले चार बुँदे सहमति कार्यान्वयन गर्नुपर्छ र उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण भएन भने संसद पनि चल्न दिदैन भनेर अल्टिमेटम नै दिइसकेपछि राजनीतिले थोरै मोड लिएको छ अब सत्ता पक्षले के गर्छ आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज ग्यावोली स्वागत छ यहाँलाई हजुर धन्यवाद छ अब तपाईँहरू सहमति चाहिँ कारण सहमति गर्ने कार्यान्वयन गर्ने बेलामा चाहिँ यसरी अल्छाइ गर्नु त भएन नि अब म के भन्छु भने नि पहिलो कुरा सहमति गर्दाखेरि यो कार्यान्वयन गर्न सकिने विषय हो कि होइन प्र्याक्टिकल विषय हो कि होइन यो भन्ने कुरा नेताहरूले सोच्नुपर्छ नेताहरूमा त्यो जसले सहमति गरे दूरदृष्टि पर्यो होला नि त त्यो दूरदृष्टि हुनु पर्यो होइन सहमति चाहिँ म भन्दैछु होइन जस्तो जसले हस्ताक्षर गरे हो अथवा जुन जुन पक्ष हो भनौँ न अझ हस्ताक्षर भन्दा पनि त्यो दुवै पक्षले सोच्नुपर्ने कुरा होला अवश्य अवश्य सहमति गर्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्छ र यसको प्रभाव के पर्छ यसको दूरगामी परिणाम के आउँछ यसलाई लागू गर्न सकिन्छ कि सकिन्न यो व्यावहारिक हुन्छ कि हुँदैन यो सबै कुराको विश्लेषण गरेर मात्रै अनि सहमति गर्नुपर्छ त्यो चार र सहमति पुस 9 गते जुन भयो के खराबी छ भन्नुहोस् त कारण गर्न नसकिने के कुरा छ त्यसमा अब त्यसो भएर म के भन्छु भने पहिलो कुरा सहमति गर्नुभन्दा पहिले सोच्नुपर्छ सहमति गरिसकेपछि लागू गर्नुपर्छ कस यो कुरा कहाँ कहाँ लागू हुन्छ म सबै भन्दिनँ तर जहाँ जहाँ यो कुरा भएको छ ती कुराहरू त्यहाँ चाहिँ सहमति गरिसकेपछि जे सहमति भएको हो फेरि सहमति गर्दाखेरि पनि सहमति एक थोक भएको छ अर्को कुरा उठाइदिएर अनि सहमति खोज्ने हो भने हुँदैन सहमति जे विषयमा भएको हो जुन कारणले भएको जुन उद्देश्यले भएको कुनै उद्देश्य होला नि त कुनै कारण त होला नि कुनै आधार त होला नि कुनै लक्ष्य होला नि त कुनै एउटा परिणाम यसबाट सहमतिबाट यो परिणाम आउँछ भन्ने कुराको एजम्सन त होला नि त्यो थियो भनेदेखि त्यो सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ एकदम मेरो एउटा नीतिगत कुरा एउटा यो कुरा म बताउन चाहन्छु अब त्यसमा चाहे त्यो एमाले कङ्ग्रेससितको 7 बुँदे सहमति होस् या माओवादीसितको चाहिँ 4 बुँदे सहमति होस् सहमति भएको के हो अब यदि कार्यान्वयन हुन नसक्ने हो प्र्याक्टिकल त्यो छैन अहिलेको परिस्थितिमा त्यो लागू हुने अवस्था छैन र त्यसले नोक्सान हुन्छ भने सहमति गरेका मध्ये कुन बुँदाले नोक्सान हुने हो बसेर बहस गरेर छलफल गरेर त्यसमा पनि फेरि सहमति गर्न सकिने भयो जस्तै 4 बुँदे सहमति भयो 4 बुँदे सहमति एउटा विश्लेषणको आधारमा गरिए होला त त्यो 4 बुँदे सहमति भएपछि आज त्यो कार्यान्वयन गर्ने सन्दर्भमा के छ समस्या बस्नु पर्यो त्यसको समीक्षा गर्नु पर्यो मूल्याङ्कन गरेर अनि त्यसपछि त्यसलाई अब कसरी मोडरेट गर्ने हो कि केही घटाउने हो कि केही थप्नुपर्ने हो कि अथवा त्यसलाई अलिकति अलि आजको परिस्थितिमा चाहिँ त्यसलाई फेरि नयाँ किसिमको सहमति गर्नुपर्ने हो कि त्यो पनि बसेर छलफल गर्नु पर्यो त्यसो भएर अहिले वर्ता वाद विवाद गर्ने सदन रोक्ने हल्ला गर्ने आरोप प्रत्यारोप गर्ने बेला होइन यो होइन अहिले चाहिँ के हो त भन्दा छलफल बसेर गम्भीर रूपमा कुराकानी गरेर भएका सहमतिहरू कति व्यावहारिक हुन्छन् हुँदैनन् त्यसबाट फाइदा नोक्सान के हुन्छ त्यसको मूल्याङ्कन गरेर यदि ठिक हुन्छ भने जस्ताको तस्तै त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो यदि हुँदैन भने त्यसलाई के गर्नु पऱ्यो त भन्दा केही संशोधन गरेर जान्नुपर्ने हो भने संशोधन गर्नु पऱ्यो त्यो 4 बुँदे छ नि त्यहाँ तपाईँहरू बस्नुपर्ने भयो नि त यो अहिलेको मात्र कुरा होइन पहिले पनि कुरा हो अवश्य धेरै पटक बस्नुभयो उच्चस्तरीय राजनीतिक संयन्त्र बन्ने भन्ने कुरामा नीतिगत रूपमा तपाईँहरू सहमत पनि हुनुभयो हो त अहिले केले रोक्यो भन्नुहोस् त अब केहीले रोक्नुपर्ने जस्तो लाग्दैन त्यसो भए बन्नु त एउटा
उच्चस्तरीय संयन्त्र कुनै त्यो कमिटी या समिति कुनै निर्णायक कमिटीको रूपमा त्यसलाई बनाउनु हुँदैन. सबै निर्णय चाहिँ के भन्दाखेरि संविधान सभा त्यो सार्वभौम छ त्यसले निर्णय गर्नुपर्ने हुन्छ. तर विभिन्न प्रमुख राजनीतिक पार्टीहरूको बिचमा कन्सल्टेसन गर्नको लागि कोअर्डिनेसन गर्नको लागि सामान्य छलफल गर्नको लागि एउटा संयन्त्रको रूपमा यसलाई ठ्याक्कै बुझ्दाखेरि त्यो संयन्त्रको रूपमा कुनै डिसिजन गर्ने कुरा ठाउँ भन्दा पनि सामान्य रूपमा छलफल गर्ने एउटा साझा थलो कुनै एउटा साझा मञ्च एउटा ठाउँ हुँदाखेरि यसो के हुन्छ भन्दाखेरि यसलाई संविधान सभामा निर्णय गर्नको लागि निष्कर्षमा पुग्नको लागि एउटा सजिलो अनुकूल हुन्छ भन्ने त्यति बेला मलाई अहिले पनि याद छ. यस्तो बनाउनु ठिक हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कुनै एउटा निर्णायक ठाउँको रूपमा गर्नु हुँदैन. तर पर्मानेन्ट एउटा सभापति त्यसको संयोजक बनाएर गर्नुहुन्छ कि हुँदैन त्यस्तो गर्नु हुँदैन. तर एउटा कन्सल्टेसन गर्ने एउटा कोअर्डिनेसन गर्ने छलफल गर्ने एउटा थलो एउटा ठाउँको रूपमा त्यसलाई संयन्त्रको रूपमा त्यसलाई प्रयोग गर्दा त्यसलाई फाइदै हुन्छ भन्ने विश्लेषण भएको थियो. त्यतिको लागि मात्र त तपाईँहरू तिन दल चार दल बसिराख्नु भएको छ नि यत्तिकै. कहिले कङ्ग्रेसले बोलाउला कहिले तपाईँहरूले बोलाउला कहिले चाहिँ एकीकृत नेकपा यत्तिकै बस्नुभन्दा त्यहाँ अलिकति औपचारिक रूपमा एउटा संयन्त्रको रूपमा बन्दा अझै बढ्दा सजिलो हुन्छ भन्ने हो. यतिकै त को आउला को नआउला अब त्यसो भन्दा पनि बरु त्यहाँ जाने मान्छेहरू पनि फिक्स हुनु पर्यो निर्धारित हुनु पर्यो. यसको मतलब चाहिँ संयन्त्र एउटा त्यस्तो चाहिँ चाहिन्छ त्यसले फोरम चाहियो हो त्यो फाइदै हुन्छ त्यसले नोक्सान हुँदैन. त्यो चाहिँ केवल नोक्सान हुन चिया कप खाने गफ गर्ने अनि उठ्ने चिया गफ होइन मुलुकको राजनीतिक परिस्थितिको संविधान निर्माणको बारे बुझेँ मैले. तर संविधान राजनीतिक मानिसहरू बसेपछि त पक्कै राजनीतिक सोतो कुरा हुन्छ नि त त एक खालको त्यहाँ एउटा एक खालको तपाईँ जहाँ बसे पनि कुरा त राजनीतिकै हुन्छ औपचारिक हुनु पर्यो. त्यहाँ त यत्तिकै चल्दै चलाते कुरा भन्दा टु दि पोइन्ट हुनु पर्यो त्यसो भने इस्यु बेस हुनु पर्यो. त्यसो भने एकचोटि हामीले अभ्यासमा पनि ल्याएको हो नि त उच्चस्तरीय राजनीतिक संयन्त्र पछि नाम समिति दियो जेसुकै भए पनि त्यो एउटा अभ्यासमा पनि ल्याएको हो. त्यसलाई त्यसै गरी ल्याए कि फरक पर्यो त्यसलाई निर्णय गर्ने थलोको रूपमा लिनुहुन्न कि त्यसले गर्दा संविधान सभाको अधिकार हनन हुन्छ. निर्णय गर्ने त त्यति बेला अधिकार थिएन थिएन तर पनि एक खालको त्यसैले निर्णय गरे जस्तो थियो परिपाटी. हिजो के थियो भन्दाखेरि अधिकारको रूपमा नभए पनि एक किसिमले त्यहाँ जे निर्णय हुन्छ त्यो नै संविधान सभाले मान्नुपर्ने संविधान सभाका सदस्यहरूले मान्नुपर्ने एक खालको स्थिति थियो. अहिले त्यो ढङ्गले बनाउनु हुँदैन. नीतिगत रूपमा यस खालको संयन्त्र बन्ने बनाउने भन्ने कुरामा विमति रह्यो त्यसबाट फाइदै हुन्छ. अब रह्यो कुरा त्यसको संयोजक कसलाई हो भन्नेमा अब मुख्य डिबेट कहाँनिर हो मुख्य विवादको विषय के त भन्दा प्रचण्डजी उहाँ चाहिँ के भन्दाखेरि त्यसको संयोजक आफू पर्मानेन्ट भइरहने कुरा गर्ने राख्नुभयो कुरो त्यहाँबाट बिथोलियो. त्यसो भएको हुनाले कुनै त्यहाँ पर्मानेन्ट कोही संयोजक राख्ने व्यवस्था गर्नु हुँदैन. त्यहाँ बरु आलोपालो गर्न सकिन्छ नि त्यो चाहिँ नि अलिकति संयोजक नै चाहिने हो भने ल ठिक छ एउटा संयोजक राखिदिने तालो पालो गरे हुन्छ. यसमा नि अलिकति राजनीतिक रूपमा ब्यालेन्स समाधानको बाटो निकाल्नु पर्यो कि. हामी हरेक सानो सानो कुरामा एकदम अल्झिने त्यही अन्तर्विरोध चर्काउने किसिमले जानु हुँदैन. हरेक कुराको एउटा समाधान खोज्नु पर्यो समाधानमुखी हुनु पर्यो समस्या हल गर्ने हुनु पर्यो कि न्यू गर्ने खालको हुनु पर्यो. त्यसको लागि त उहाँले भनिहाल्नु भने कि निषेधको राजनीति होइन विपक्षीलाई पनि साथमा लिने काम र कोसिस गर्नुपर्छ. तपाईँहरूले विपक्षीलाई कहाँनिर साथमा लिनु निषेधको राजनीति गर्नु पनि हुँदैन गरे पनि छैन. मलाई लाग्छ सत्ता पक्षले हामी कसैले पनि निषेधको राजनीति गरेका छैनौँ त्यही त गर्नु हुँदैन. तपाईँहरू दुई दल त सरकार चलाइराख्नु भएको छ संविधान सभामा संसदमा आफ्नो आफ्नो स्थान अनुसारको पोजिसन लिएर बस्नु भएको छ ठिक छ. विपक्षीलाई तपाईँहरूले कहाँनिर साथमा लिनु भएको छ भन्नुहोस् त. हरेक कमिटीहरू छन् नि तपाईँ उच्च स्तरीय चाहिँ संवाद समिति छैन त्यो त्यहाँ बाबुरामजी त्यसको चाहिँ के भन्दा संयोजक हुनुहुन्छ. सिनियर नेताहरू त्यहाँ छन् जम्मा जम्मी तेस्रो दल एकीकृत नेकपा माओवादीले पाएको संविधान सभाको महत्त्वपूर्ण पोस्ट भनेको संवैधानिक समितिको सभापति त्यति होइन. त्यो त ठुलै कुरा भयो त्यो त कम महत्त्वपूर्ण हो त. त्यो उहाँहरूले आफ्नो महत्त्व पनि बुझ्नु पऱ्यो कि त्यो समितिमा गरिने कामहरू त्यो त औपचारिक हो नि. यो कुनै संयन्त्र जस्तो पनि होइन नि त्यो त एउटा औपचारिक कमिटी हो. त्यसो भएको हुनाले त्यो ठाउँमा उहाँ संयोजक हुनुहुन्छ बाबुरामजी ए नेकपा माओवादीको चाहिँ सिनियर नेता उहाँ त्यहाँ हुनुहुन्छ. त्यहाँ अरू नेताहरू त्यहीँ हुनुहुन्छ हरेक पार्टीका चाहिँ प्रमुख नेताहरू त्यहीँ हुनुहुन्छ भने विस्तार छँदै छैन भन्ने कुरा त होइन नि. तर त्यो अलिकति के भयो ठुलो भयो होइन अलिक ठुलो भयो त्यसमा चाहिँ तर अरू अलिक त्योभन्दा अलिक सानो कि मुख्य नेताहरू भएको अलिकति सानो एउटा चाहिँ त्यस्तो ठाउँ हुँदाखेरि बैठक बसेर अथवा छलफल गर्ने एउटा फोरम हुँदाखेरि त्यसले फाइदा हुन्छ नोक्सान हुन्न. यहाँनिर चाहिँ कसैलाई पद एउटा सिर्जना गरिदिनु परेको एउटा त्यस्तो फोरम मात्रै चाहियो कि साँच्चैकै बहस गरेर टुङ्गोमा पुग्नको लागि एउटा त्यस्तो थलो पनि आवश्यक. कुनै व्यक्तिलाई कुनै पद त आफ्नो आफ्नो ठाउँमा सबैका छन् कुनै व्यक्तिको लागि गर्ने होइन. यो चाहिँ के हो त भन्दाखेरि समस्या हल गर्नको लागि
छिटो भन्दा छिटो नेपाली जनतालाई संविधान दिनको लागि के गर्दाखेरि वातावरण अनुकूल भन्छ के गर्दाखेरि पार्टीहरुको बीचमा छिटो भन्दा छिटो सहमति गर्न सकिन्छ त्यो अनुकूलका संयन्त्रहरु बनाउने हो त्यही त त्यसको लागि त अब त्यो संयोजक पनि आलोपाली गर्ने भन्दै हुनुहुन्छ तपाई अनि अधिकार पनि त्यस्तो धेरै हैन एउटा लुज टाइपको फोरम बनाऊ भन्दै हुनुहुन्छ छलफल गर्ने ठाउँ मात्रै बनाऊ भनेर हुन्छ भनेको त्यो त पद जबरजस्ती सृजना गरिएको जस्तो देखियो नि त फेरि जबरजस्ती भन्दा त्यहाँ अब छलफल गर्ने ठाउँ भन्दा के एउटा संयन्त्र भएपछि एक जना संयोजक बनाउँदा त्यो राम्रै हुन्छ हैन त्यसमा तर त्यसमा आलोपालो गर्दा हुन्छ त्यतिको लागि त संविधान सभा भित्र प्रशस्त समितिहरु छन् नि अरु समितिहरुको अलि बेग्लै खालको प्रकृति हुन्छ यस्तो खालको फोरममा के हुन्छ भन्दाखेरि यावत विषयमा छलफल गर्ने कुरा हुन्छ त्यसो भए चाहिँ यस्तो संयन्त्र राख्दा फाइदै हुन्छ मेरो विचार त्यसो भए कुरा यसरी टुङ्ग्यौ संयन्त्र बन्दा ठिकै छ फाइदै हुन्छ यसमा बढ्दा अडिनु पर्ने मेरा बाबै भन्ने कुरा हुन्छ नि यो म केही बुझ्दिनँ कि यो किन गर्ने यो अडिनु पर्ने जरुरी बेकारमा यसमा अडान लिनुपर्ने के संयोजकमा पनि किन त्यसरी अडिनु पर्यो त भन्नुहोस् होइन संयोजक चाहिँ एकजनालाई नियमित बनाउनु हुँदैन त्यसको राम्रो प्रभाव पर्दैन के राम्रो पर्दैन के पर्दैन भन्दाखेरि चाहिँ एकजना संयोजक एउटा पार्टीबाट भयो भनेदेखि चाहिँ त्यसको राजनीतिक रूपमा त्यसको चाहिँ प्रभाव समाजमा सकारात्मक हुँदैन सकारात्मक प्रभाव पर्दैन भने मतलब के नकारात्मक पर्छ भन्नुहोस् त्यसो के पर्छ भन्दाखेरि यो फलानै पार्टीको नेताको चाहिँ नेतृत्वमा यो सब भइरहेछ कि क्या हो भन्ने त्यसको पोलिटिकल इम्प्रेसन एउटा चाहिँ साइकोलोजी त्यस्तो खालको पर्छ कुरा अझै लुकाइराख्नु भएको छ मनोविज्ञान एक खालको आम जनतामा विभिन्न सिङ्गो राजनीतिमा चाहिँ त्यसको मनोविज्ञान त्यस्तो पर्छ एउटा पार्टी यति कारणले हो जस्तै भन्नुहोस् न यति कारणले हो तपाईँहरूले चाहिँ एउटा भनौँ न प्रचण्डलाई चाहिँ त्यसको संयोजक स्थायी रूपमा दिनुहुन्न भनेको त्यसको उहाँहरूको पार्टीगत रूपमा दलगत रूपमा त उहाँहरूलाई त्यसको चाहिँ राम्रै प्रभाव पर्ला तर उहाँहरूको मात्रै भएर भएन नि त सिङ्गो राष्ट्रिय राजनीतिमा अरू समग्र राजनीतिक पार्टीहरू पार्टीमा सिङ्गो देशको राजनीतिमा त्यसको के प्रभाव पर्छ भन्दाखेरि त्यसको सकारात्मक प्रभाव पर्दैन सकारात्मक प्रभाव त्यो मात्रै होइन त्यो मात्रै होइन उहाँहरूमा एक खालको के हुँदै जान्छ भन्दाखेरि अब त्यो संवाद समितिको सभापति पनि बाबुरामजी हुनुहुन्छ उहाँहरू नै अनि संयन्त्रको संयोजक पनि फेरि प्रचण्ड नै यसको के हुन्छ यसको उहाँ तेस्रो पार्टी छ होइन अनि यो पार्टीको सबै ठाउँमा लिडिङ गर्ने नेतृत्व गर्ने त्यो पार्टी भन्ने खालको त्यो उहाँले मेसेज दिनु खोज्या होला कि कुरा के तपाईँहरूको मनमा चाहिँ संयन्त्रको प्रमुख चाहिँ प्रचण्ड हुनुभयो भने संविधानका अन्तर्वस्तुहरूमा अथवा अरू कुनै राजनीतिक तवरमा वार्ता छलफल गर्दाखेरि उहाँहरूले अङ्कुश लाउनुहुन्छ आफ्नो हातमा लिनुहुन्छ कमान्ड भन्ने अङ्कुश भए त अङ्कुश भन्दा पनि उहाँहरूमा के पर्छ भन्दाखेरि आफ्ना एजेन्डाहरू अरूलाई लाद्ने एउटा मनोविज्ञान तयार हुन्छ यसको हेर्नुहोस् राजनीतिक रूपमा नोक्सान हुन्छ यसले तर त्यसो भएर उहाँहरूले अरूका कुरा सुन्नु पऱ्यो लचिलो हुनु पऱ्यो र उहाँहरूको आफ्नो जे अवस्था हो त्यो अवस्था अनुसार आफूलाई बुझ्नु पऱ्यो मेरो जे हैसियत त्यो अनुसार बुझ्नु पऱ्यो मैले अब अलिकति कुरा गरौँ तपाईँ एउटा पार्टीको उपाध्यक्ष भनेको एउटा सम्मानित पोस्टमा पनि हुनुहुन्छ निर्वाचित भएर आउनुभयो हजुर संविधान सभाको सदस्य पनि हुनुहुन्छ कुनै एउटा पार्टीको प्रमुख भएर अथवा कुनै एउटा चाहिँ समितिको संयोजक भएर ती एकजना व्यक्तिले जता ड्राइभ गरे त्यतै ड्राइभ हुने अवस्था छ आजको राजनीति त्यसो नभए पनि त्यसको प्रभाव त्यसको स्वयं सम्बन्धित पार्टी र सम्बन्धित व्यक्तिमा एउटा प्रभाव पर्छ र उसको मनोविज्ञान के हुन्छ भन्दा मेरा एजेन्डाहरू मैले ल्याएको एजेन्डाहरू अरूले मान्नुपर्छ भन्ने एउटा जबरजस्ती एउटा धारणा एउटा कन्सेप्ट बन्छ त्यस्तै समाजमा पनि के पर्छ त भन्दाखेरि अब काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो ठुलो दल छन् जनताले उनीहरूलाई ठुलो दलको रूपमा चुनेर पठाएको छ तर तेस्रो दलको रूपमा आएको पार्टीले उच्चस्तरीय संवाद समितिमा पनि उनै चाहिँ प्रमुख छ त्यसपछि संयन्त्रमा पनि उनै प्रमुख छ भन्दाखेरि त्यसको कुनै अहिलेको शक्ति सन्तुलन अनुसार त्यो मिल्दैन त्यसो भएको हुनाले राजनीतिक रूपमा यसको यसबाट फाइदाभन्दा पनि नोक्सान बढी हुन्छ तर फेरि अर्को कुरा म के भन्छु भनेदेखि त्यो कुरा अरूले मान्न पनि पर्यो नि जस्तै भन्नुहोस् मलाई मान्नै पर्छ भनेर जबरजस्ती गर्दा ल मानिदियो भने त ठिक छ एब हामी स्वीकार गर्दैनौँ भनिसकेपछि त सकियो हो नि तपाईँ अरूले नमानिकन तपाईँ मलाई मान्छौ भने म सदन चल्न दिन्छु मलाई संयोजक बनाउँछौ भने सदन चल्न दिन्छु यदि मलाई संयोजक बनाउँदैनौ मैले भने बमोजिम गर्दैनौँ भनेदेखि मैले सदन पनि चल्न दिन्न काम पनि गर्न दिन्न भनेर भन्न पाइन्छ भन्न मिल्छ मान्यो होला ठिक छ काङ्ग्रेस एमालेलाई मनाउनुहोस् अरू पार्टीलाई मनाउनुहोस्
तर उनीहरुले यदि मान्दैनन् भने यो काम त सहमतिमा गर्ने हो नि तपाईहरु दुईले मान्ने बित्तिकै त अड्डे त मान्ने रहेछ नि अड्डे त हुन्छ हाम्रो त सहमति छ भने नि त फेरि हैन दुई भन्नाले दुईटा पार्टीले नमान्ने भइसकेपछि त स्वीकार्य भएन नि त यो चाहिँ फेरि जुन विषय यो चाहिँ सत्ता पक्षको अलिकति जिम्मेवारीको नि कुरा हो के हुन्छ नि कुनै पनि इशू कुनै पनि विषय अर्को पक्षले स्वीकार गर्दैन भने त्यहाँ के जबरजस्ती गर्न मिल्छ र मिल्दैन जबरजस्ती अर्थ के जबरजस्ती त मिलेन तर मिल्दैन त्यो मिलेन त्यसको जुनसुकै कारणले गर्दाखेरि पनि त्यसमा कुरो मिलेन कुरो नमिलेपछि के गर्नु पर्यो भन्दा अर्को कुनै विषय खोज्नु पर्यो अर्को कुनै सहमतिको बाटो खोज्नु पर्यो तर उहाँहरूलाई संसद रोक्नको लागि अथवा विरोध प्रदर्शन गर्नको लागि त कसैले रोक्न सक्दैन नि त अब यस्तो बेलामा ठिक छ विरोध प्रदर्शन गर्न पाइन्छ संसद रोक्न पनि पाइन्छ पाइँदै पाइन्न त भन्न सकिन्न तर बेला पनि हेर्नु पर्यो परिस्थिति पनि हेर्नु पर्यो अहिले तपाईँले सडकमा जुलुस निकाल्नै पाउनुहुन्न विरोध गर्नै पाउनुहुन्न कसले भन्छ र लोकतन्त्रमा भन्नै पाइँदैन तर अहिले जुलुस निकाल्ने बेला हो कि संविधान निर्माण गर्ने बेला हो सडकमा मान्छे निकालेर निकाल्न पाइन्छ निश्चित हो तर अहिले के गर्नु अहिलेको फोकस केमा हो अहिलेको जोड केमा हो आन्दोलन जुलुस घेराव आदि इत्यादि त्यसमा फोकस हो या संविधान सभामा त्यहाँ बसेर छलफल बहस गरेर बढीभन्दा बढी बुद्धि खियाएर बुद्धि प्रयोग गरेर होइन बौद्धिक कसरतको आधारमा निष्कर्ष निकाल्ने बेला हो भन्दा मेरो विचारमा अहिले चाहिँ के हो त भन्दाखेरि सडक आन्दोलन सडक सङ्घर्ष जुलुस प्रदर्शन भन्दा त्यो थलोमा गएर अधिकतम रूपमा संविधान समयमा निकाल्नको लागि राम्रो संविधान लोकतान्त्रिक संविधान जनताको संविधान बनाउनको लागि त्यहाँ बौद्धिक कसरत अधिकतम रूपमा गर्ने अहिलेको बेला अहिलेको माग हो अहिलेको आवश्यकता प्रचण्डले अस्ति संसदमा बोल्दाखेरि पनि त यही कुरा भयो संयन्त्र बन्ने संयन्त्र मार्फत दबाब चाहिँ संविधान बनाउनको लागि र त्यो संविधान बनाउनको लागि संयन्त्र बन्दियो भने बडा सजिलो हुन्छ दबाबै कसलाई दिने यहाँ दबाब दिने भन्दा पनि आपसमा बसेर सहमति गर्नुपर्ने छ हेर्नुहोस् है दबाब पनि यहाँ कुनै अर्थ छैन हामी सबै आपसमा बसेर एउटा कन्सेन्सस निर्माण गर्नुपर्नेछ एउटा सहमति निर्माण गर्नुपर्नेछ तर तपाईँले जुलुस निकालेर मतलब सहमति निकाल्छु भन्ने हो भने नि कन्ट्राडिक्सन बढ्छ अझै त्यसमा त तपाईँहरूलाई उहाँहरूले यथास्थितिवादी भनिराख्नु भएको छ नि तपाईँहरूलाई र कङ्ग्रेसलाई कि तपाईँहरूलाई अलिकति दबाब नदियो भने त्यहाँ मान्नुहुन्न भन्ने उहाँहरूको बुझाइ छ नि त फेरि त्यो बुझाइ नै भेटेको उहाँले त आएर टेबलमा तर्क दिनु पऱ्यो तथ्यको आधारमा कुरा निकाल्नु पऱ्यो समाधानको बाटो निकाल्नु पऱ्यो अब यो आउट निकाल्नु पऱ्यो बरु कन्भिन्स गर्नु पऱ्यो एमाले र कङ्ग्रेसलाई समेत उहाँले विभिन्न तर्कहरूको आधारमा तथ्यको आधारमा आजको आवश्यकताको आधारमा यो काममा हामी यसरी जानुपर्छ भनेर कन्भिन्स गर्न सक्नु पऱ्यो नि अब यहाँनिर एउटा क्षमतावान नेताको काम भनेको त्यो हो अब तपाईँहरूको यो अडानको कारणले उहाँहरूले संसद रोक्नुभयो भनेदेखि त यतातिरको बहस पनि त्यतातिर केन्द्रित हुने भयो संविधानका अन्तर्वस्तुमा बहस केलाउने 21 गतिभित्र सहमति गर्ने यी कुराहरू त सब खेर जाने भयो नि अब उहाँहरूको भनाइअनुसार जाने हो भनेदेखि यता संसद अवरुद्ध गर्ने त्यसपछि के भन्दा सडकमा जुलुस निकाल्ने अब त्यसपछि संविधान निर्माण गर्ने काम र संविधान निर्माण मात्रै होइन हामीले संसदबाट गर्नुपर्ने व्यवस्थापिकाबाट गर्नुपर्ने थुप्रो कामहरू छन् कानुन निर्माण गर्ने कामहरू छन् अब यो बजेटका चाहिँ के भन्दाखेरि छलफल चलिरहेछ विनियोजनका कुराहरू छलफल चलिरहेछ कमसेकम यो त टुङ्गाउनु पऱ्यो नि यो पनि महत्त्वपूर्ण आफैमा महत्त्वपूर्ण कुरा हो त्यही त यो जिम्मेवारी त तपाईँहरूको हो नि सत्ता पक्षको हो नि त सत्ता पक्षको जिम्मेवारी हो अवश्य पनि त प्रमुख प्रतिपक्षको पनि उत्तिकै जिम्मेवारी होइन सत्ता पक्षले त संसदलाई त बजेट दिने के अरे बिजनेस दिने त सरकारले हो सत्ता पक्षको एउटा जिम्मेवारी त्यहाँनिर रह्यो विपक्षले मान्दैन भने मनाउने फकाउने र कन्भिन्स गर्ने अथवा कम्प्रोमाइज गर्ने त्यो जिम्मेवारी त तपाईँहरूको रह्यो नि अब त्यसको लागि अब बिचमा चाहिँ ग्याप छ होइन संसद अहिले चाहिँ हामीले मतलब स्थगित छ यो बिचमा पार्टीका नेताहरू सबै बसेर यी कुराको बारेमा व्यापक छलफल गरेर चार बुँदे सहमतिको बारेमा त्यति बेला किन गरिएको हो अहिले चाहिँ त्यसको कति आवश्यकता छैन कति चिज आवश्यक छ कति लागू भयो भएन त्यसको समीक्षा गर्ने र त्यो चार बुँदे सहमति कति हामी अहिले कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ एउटा निष्कर्षमा पुर्याउनु पर्छ र उहाँहरूलाई पनि अब एउटा सहमतिमा ल्याउनको लागि चाहिँ सत्ता पक्ष पनि अलिकति फ्लेक्जिबल हुनुपर्छ लचिलो हुनुपर्छ सबै आफ्नो एकदम जब्बर भएर अडिएर बस्ने कुरा चाहिँ अहिले चाहिँ उपयुक्त हुँदैन तपाईँले देखेको लचिलो तपाईँले देखेको त्यो फ्लेक्सिबल अथवा लचिलो हुने चाहिँ कहाँनिर लचिलो त्यही त संयन्त्र बनाउन संयन्त्र बनाउन सहमत हुने संयन्त्र बनाउने कुरामा बनाउनु हुँदैन कुनै हालतमा हुँदैन भनेर चाहिँ हामीले अडान धेरै लिनु पनि आवश्यक छैन त्यसमा लचिलो संयन्त्र बनाउने त संयन्त्र बनाउँदा त्यसको संयोजकलाई बनाउने भन्दाखेरि आलो पालो गरौँ भन्ने त समाधान निक्लिहाल्छ त्यसो भएर हामी समाधानमुखी हुनु पऱ्यो लचिलो हुनु पऱ्यो र जसबाट
संविधान निर्माण गर्ने कुरामा त्यसले के होस् मद्दत पुर्याओस् अब त्यो वातावरण अनुकूल बनोस् त्यो आलोपालो गर्ने कुरामा नि अब लामो समयदेखि खासगरी दोस्रो चुनाव भए यता देखि नै आलोपालो गर्ने के स्थायी रूपमा राख्ने भन्ने त बहस भइराख्यो आजको मितसम्म भइराख्यो बहस हो र पनि निष्कर्ष टुंगोमा नपुगेको विषय पनि यही नै हो त फेरि त्यही विषयमा फेरि त्यही ढंगले बहस गरेर के निचोड आउँछ एउटा लचिलो हुनु पर्यो सबै रेस्पोन्सिभ हुनु पर्यो के सबै उत्तरदायी हुनु पर्यो भन्नेको मतलब संयन्त्र बनाउन त एउटा न्यू निकालेर त्यहाँ अडिने कुरा जबरजस्ती गर्नु भएन संयन्त्र बनाउन तपाईहरु लचिलो हुने अनि संयोजक बन्न आलोपालो गर्ने कुरामा प्रचण्डहरु लचिलो हुने म त भन्छु सहमति हुन सकिन्छ कुनै ठुलो कुरै छैन हामी त यति धेरै कुरामा अप्ठ्यारो कुरामा भन्नुहोस् त्यो दस वर्षको द्वन्द्व समाधान गर्ने कुरामा बाह्रबन्दी सहमति त्यत्रो कुरा त हामीले गर्न सक्यौँ अरू देखि लगाएर बृहत शान्ति सम्झौता अनि सेना समायोजनका कुराहरूदेखि यत्र यत्र काम हामीले गर्न सक्छौँ यतिको कुरामा हामी सहमति हुन सक्छौँ भने सानसाना कुरामा अल्झेर बस्ने अहिले गर्नु हुँदैन त्यो त अल्झेकै कारण उखान्छ नि हात्ती छिर्यो पुछड अड्क्यो पुछड त अड्किरहेछ नि हाम्रो अड्काउनु हुँदैन अब समाधान खोज्नुपर्छ त्यही नै बुद्धिमानी हुन्छ त्यसो भए तपाईँले देखेको निष्कर्ष निचोड भनेको चाहिँ संयन्त्र बनाउने र संयोजक चाहिँ आलोपालो गर्ने मलाई त्यस्तै लाग्छ समाधानमुखी हुनु पर्यो त्यो आलोपालो गर्न यदि विपक्षी दल सहमत भइदियो भए त यो संसदै रोक्छौँ सडकमै आउँछौँ भन्नु पर्दैन होइन उहाँहरूले पनि सोच्नु पर्यो भोलि कतै उहाँहरूले के सोच्नु पर्यो भन्दाखेरि उहाँहरूकै कारणले गर्दा उहाँहरूको यो जिरह हुन्छ नि अनावश्यक अडानको कारणले गर्दाखेरि संविधान समयमा बन्न नसक्ने जनताले त मूल्याङ्कन गरिरहेछ नि दुनियाँले त मूल्याङ्कन गरिरहेछ नि कसको ज्यादती हो भन्ने कुरा सत्ता पक्षले गरेको हो भने त्यो जनताले सत्ता पक्षमै ज्यादती हो भन्छ एमाले गरेको हो भने पनि यदि हामीले गल्ती गरिरहेछौँ नि दुनियाँले देखिरहेको हुन्छ हेर्नुहोस् फेरि हामीलाई त लाग्छ ठिक गरिरहेछौँ तर दुनियाँले त मूल्याङ्कन गरिरहेछ तपाईँहरूले त मूल्याङ्कन गरिरहेछ त्यसो भएर उहाँहरूको पनि चाहिँ के भन्दाखेरि उहाँहरूले पनि कमसेकम दुनियाँले पत्याउने किसिमको दुनियाँले यिनीहरूले एकदम राम्रो कुरा गरिरहेका छन् भन्ने किसिमको त हुनु पऱ्यो नि अब उहाँहरूले चाहिँ के भन्दा जथाभावी आफूलाई के गर्दाखेरि आफ्नो पार्टीलाई फाइदा हुन्छ के गर्दाखेरि सम्बन्धित नेताको चाहिँ आकाङ्क्षा पुरा हुन्छ भन्ने हिसाबले यी चिजहरू उठाउनु हुँदैन तर यो चाहिँ हरेक दलले गर्ने रहेछ नि होइन जस्तो अलि अगाडि तपाईँले चाहिँ सात बुते कार्यान्वयन गर्नु पर्यो भन्दा राष्ट्रपति र उपराष्ट्रपति अनुमोदन हुनुपर्छ यो टाइममा भन्दाखेरि पनि मैले त सुरुमै यो कुरा भनिसकेँ पहिला सहमति कि गर्नु हुँदैन गरिसकेपछि कार्यान्वयन गर्नुपर्छ अहिले त्यो सुरुमै भनिसकेको छु हो त अहिले उपयुक्त मौका हो त अब राष्ट्रपति र उपराष्ट्रपति अनुमोदन होइन भने पनि बसेर टुङ्ग्याउनु पर्यो नि समीक्षा गर्नु पर्यो सात बुँदे सहमति कति त कार्यान्वयन भइसकेको छ सात बुँदे सहमतिका थुप्रो कुरा त कति इमिडिएट कार्यान्वयन गर्ने विषय थिए लागू भइसकेका छन् भनिसकेपछि त्यो सात बुँदेकै बारेमा पनि अहिले त्यता नजाउँ सात बुँदेकै बारेमा पनि त समीक्षा गर्न सकिन्छ नि बसेर कति कार्यान्वयन हुन्छ या हुँदैन या के गर्ने भन्ने कुरो गर्नु हुँदैन तपाईँहरूको भनाइ चाहिँ के भने अहिले नै तुरन्तै हुनुपर्छ भन्ने कुरा होइन तर त्यस विषय हाम्रो चाहिँ के भन्दा सहमति भएपछि त्यो कार्यान्वयन गर्नुपर्छ सहमति त इमान्दार हुनु पर्यो सहमति अब भएको हो तर यो समय उपयुक्त हो कि होइन समीक्षा गरौँ बसेर छलफल गरौँ यदि तपाईँहरू हामीलाई लागेपछि सहमति त सहमति गर्दाखेरि त दूरगामी कुरालाई ध्यानमा राखेर गरे होला नि तत्कालको लागि मात्रै गरे त होइन त्यसका त धेरै कारणहरू छन् धेरै विश्लेषण त्यति बेला त मै पनि तपाईँसित त्यसबारेमा आएर यहाँ छलफल गरेँ तपाईँले कतिलाई यहाँ बोलाएर बहस गर्नुभएको छ देशभरि बहस चल्या हो नि त्यति बेला होइन देशभरि बहस चलेर चाहिँ कानुन संविधान तमाम अन्तर्राष्ट्रिय कानुनी जम्मै कुराको बहस विवाद गरेर न अनि सात बुझ्ने सहमति भएको अहिले आएर चाहिँ त्यो गैर संवैधानिक भयो भन्ने कुरा भयो फेरि उठाइयो फेरि त्यति बेला पनि उठायो तर होइन त्यति बेला त गर्दाखेरि त संवैधानिक नै भएर गरियो नि किन गरियो संवैधानिक भएर यो मतलब के रहेछ भन्दाखेरि सबैले आफ्नो आफ्नो अनुकूल भन्छ नि आफ्नो हँसी आफैतिर तान्ने भन्छ नि होइन आफूलाई जब त्यति बेला जे अनुकूल लाग्छ त्यो गर्ने रहेछ होइन अब के हुन्छ भने नि समस्या हल गर्दाखेरि चाहिँ हरेकका आफ्नो आफ्नो एनालाइसिस हुन्छ आफ्नो आफ्नो विश्लेषण हुन्छ परिस्थितिलाई बुझ्ने सवालमा आफ्नो आफ्नो विश्लेषण हुन्छ त्यसलाई हल गर्ने बारेमा आफ्नो विश्लेषण हुन्छ हरेकको तपाईँको आफ्नो हुन्छ मेरो आफ्नो हुन्छ अनि यो बहस गरिसकेपछि विवाद गरिसकेपछि छलफल गरिसकेपछि के हुन्छ भन्दा कतिपय कुरा तपाईँबाट म कन्भिन्स हुन्छु चित्त बुझाउँछु कि वास्तवमा तपाईँले भनेको कुरा राइट हो भने मेरो दिमागले ठान्छ कतिपय कुरा मैले भनेको कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ कहिले काहीँ चाहिँ 100 ठक्कर खाएपछि मात्र खुल्छ नि हेर्नुहोस् बहस विवाद गरेपछि नि समस्याको हल निक्लाउनु पर्यो समाधान निक्लाउनु पर्यो त्यो अहिले एक्लै अर्काबाट सिक्नु पनि पर्छ अहिले यति बहस भइसकेपछि चाहिँ राष्ट्रपति उपराष्ट्रपति अनुमोदन गर्ने कुरा हामीले यति बेला उठाएर ठिक गरेनछौँ भन्ने लाग्यो तपाईँहरूलाई अहिले त्यसबारेमा कुनै निष्कर्ष पुगेको छैन निष्कर्षमा पुगेको छैन हामीले जे सात बुँदै सहमति गरेका छौँ त्यो ठिक थियो तर कार्यान्वयन भएन भन्ने मात्रै कार्यान्वयन भएन कार्यान्वयन हुनुपर्छ भन्ने भन्ने समय उपयुक्त हो कि होइन भन्ने चाहिँ प्रश्न अहिले त्यसमा अब छलफल गर्छ छलफल हुन सक्छ जसरी उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने सवालमा प्रश्न रहिरहेको छ यसमा पनि रहिरहे प्रश्न त उठाउनेले उठाइरहेछ होइन र यो
भन्छ नि बेमौसमको बाजा यो बजेकै हो त अहिले यो दुवै सन्दर्भमा हैन बेमौसमको बाजा हैन बाजा त उहिले भइहाल्यो मौसमकै बाजा भइया थियो तर के भयो त भन्दाखेरि सायद सायद सब घरकेर गइसकेपछि अनि तपाईको चाहिँ फेरि फेरि चाहिँ जग्गे गाडौ भन्ने हो कि भनेर नि अनि त्यो बा त्यो त्यो त ती कुराहरु त पछि सम्मको लागि बनाइएका इमिडिएट त्यति बेलाको लागि मात्रै नभएर त्यसो भए नि त्यसो पछि सम्मको लागि एउटा वातावरण अनुकूल बनोस् भनेर गरिएका त्यसो भए अहिले जुन ढंगले बहस भइराख्या छ मूल विषय अघि तपाईले भनिहाल्नुभयो संविधानको अन्तर्वस्तु यथार्थ कुरा के हो त भन्दा सकेसम्म अधिकतम रूपमा सहमतिमा संविधान बनाउने नै हो त्यो इमानदारीता साथ त्यो कुरा गरे हो मलाई पनि सोध्नुहुन्छ भने सकेसम्म अधिकतम रूपमा सहमतिमा संविधानका हरेक मतलब धाराहरू उपधाराहरू बनाउने कुरामा हाम्रो ध्यान जानु पर्छ यदि भएन भने जस्तै भन्नु न आज हामी जुन ठाउँमा उभ्या छौं यो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ 21 गते सम्म सहमतिकै आधारमा संविधान बन्ने कति देख्नुहुन्छ तपाई गरौं भने पनि हुन्छ आज 11 गते भो 21 गते गरौं भन्ने पनि हुन्छ किनकि यी विषयमा बहस गर्न लागेको धेरै वर्ष भइसक्यो आज हिजोबाट गर्न थाले हैन अस्ति भक्खरबाट गर्न थाले हो हामीले त यो गर्न थालेको त 5 वर्ष भइसक्यो विवाद गर्न थालेको बहस गर्न थालेको छलफल गर्न थालेको अब त निचोडमा अब हामी बहस भन्दा निष्कर्षमा पुग्ने बेला हो तर 21 गते सम्मको जुन डेडलाइन छ त्यो चाहिँ छिन हुँदै गएको छ नि सहमतिको हैन तपाई के हुन्छ नि गणितमा हिसाब गर्दै गर्दै जाँदाखेरि नि अन्तिममा त्यो परिणाम आउन चाहिँ के भन्दाखेरि त्यो त एकछिनमा आइहाल्छ नि पहिला गर्दै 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 गइसकेपछि लास्टमा जुन आउँछ नि परिणाम त लास्टमा आउने हो त्यसो भएको हुनाले यो त भइरहेको छ हो तर तपाईले रफ कपी यति धेरै खर्च गरिसक्नु भो कि यो क्विन्टल का क्विन्टल खेर गइसक्यो हो त्यो क्विन्टल का क्विन्टल जो खेर गएको छ नि त्यो खेर मात्रै गएको छैन त्यसबाट के उपलब्धि पनि भएको छ कस्तो विद्यार्थी पर्नु हो तपाईहरु जाँच देखको देखे यो चाहिँ पेट भक्को भक्कै हुन्छ यो पोलिटिक्स को चाहिँ मौका परीक्षा देखको देखै हुनुहुन्छ के छ भने नि कहिले उत्तीर्ण हुने पोलिटिक्स को गणित नै यस्तै हो तपाईहरुको गणितै त मार्ने नि जहिले नि 2 र 2 5 भइरहन्छ तपाईहरुको पोलिटिक्स को गणित त्यस्तै हो कहिले कहिले 2 र 2 5 पनि हुन्छ त्यसबे पोलिटिक्समा त्यसबेदी त्यसबे हामी गणितमा हेर्नु गणितमा 2 र 2 4 हुन्छ तर पोलिटिक्समा कहिलेकाहीँ 2 र 2 5 पनि हुन सक्छ तर धेरै ठूलो अन्तर हुनु हुँदैन पोलिटिक्स पनि एउटा के भन्दा साइन्स नै हो नि त तर के भन्दा त्यो गणित जस्तो साइन्स होइन यो त्यसबे यो फिजिक्स केमिस्ट्री यस्तो होइन 21 गतेलाई अनि माघ 8 गतेलाई हामी धेरै चाहिँ एकदम रुड भएर यही मितिमा केही हुन्छ भनेर आश नगरौं आश गर्नु किनभने यो त 5 हुने गणित पर्यो नि त आश त गर्नुपर्छ आश गर्नुपर्छ हामीले काम पनि गर्नुपर्छ गरेर देखाउनुपर्छ अब आलटाल गरेर झुक्याएर कोही झुकिने वाला छैन भदौ 21 र भदौ 21 र माघ 8 भनौं तर 71 सालको चाहिँ नभनौं नेपाली जनताले जनता पहिलेको संविधान सभा पछिको जनता भने भन्दा अहिलेको संविधान सभा पछिको जनता अझ बढ्दै कन्सस छ अलि फुर्काउनु भयो जनतालाई तर तपाईहरु छलिराख्नु भएको छ जनतालाई छलेर कोही उम्किनु पाउँदैन पक्का कुरा हो जनतालाई छलेर कसै उम्किनु त्यसपछि अन्तिममा फेरि सोधे मैले भदौ 21 गते पनि भनौं माघ 8 गते पनि भनौं हामीले तर 71 सालको चाहिँ नभनौं हैन 72 73 74 को भन्नु माघ 8 गते भित्रै संविधान बन्छ बनाउनु पर्छ बनाउन सकिन्छ कति सालको माघ 8 अहिलेकै साल नै अर्को साल 72 साल होइन 71 साल कले भने 72 साल त्यसमा चाहिँ त्यसमा हामी दृढता प्रभु बिनु पर्छ हस्यालाई धेरै धेरै धन्यवाद मेरो तर्फ पनि धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईलाई पनि धन्यवाद जसले हेरेर उत्साह प्रदान गर्दिनु भएको छ आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावली सँग कुराकानी गरेका थियौं उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा दिनुहोस् भेट्दै गर्नु होला सगरमाथा टेलिभिजन तपाईको तेस्रो आँखा